दोष आधार र प्रमाणहरू बिना मैले बोल्दिन र भारतका अहिले 10 वटा एजेन्डाहरू छन् नेपाललाई चाहिँ तपाईँको जाने हस्तक्षेप गरेर नेपाललाई भारतमा विलय गर्ने तहसम्मका ती 10 वटा एजेन्डाहरू के हुन् भने 2066 सालको भाद्र 29 गते आएर 4 वटा एजेन्डा भारतले यहाँ प्रस्ताव दर्ता गरेको छ र एयरमार्सल राख्ने उसको परियोजना 2057 सालमा अटल बिहारी वाजपेयीको पालामा तत्कालीन सुरक्षा सल्लाहकार ब्रजेश मिश्रले निर्णय गरेका थिए। त्यो निर्णयलाई कार्यान्वयन गर्नको लागि हिसिला एनीले 2065 सालमा 2 पटक प्रयत्न गरिन्। त्यो असफल भएको मुद्दालाई पनि 2066 साल माघ 29 गते दर्ता गरिएको छ। तर कृतिनिधि विष्टले भारतीय सेना 18 वटा नाकामा आएर बसेकोमा 18 वटै नाकाबाट चाहिँ भारतीय सेना हटाएको इतिहास छ हामी त भने भारतीय सेनालाई हिजो 18 वटा नाकाबाट हटाउन सक्ने हाम्रो चाहिँ तपाईँको ताकत थियो भने अहिले त 2/3 वरपरको सरकार छ। यसले चाहिँ तपाईँको लिम्पिया धुरादेखि लिपुलेकसम्म एउटा नाका मात्रै हो। त्यो एउटा नाकाबाट हामी भारतीय सेना किन हटाउन सक्दैनौँ? नमस्कार, एपी न्यूज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपाली भूमि लिपुलेक हुँदै भारतले चिनसम्म जोड्ने सडकको उद्घाटन गरेको छ। लिपुलेक, लिम्पियाधुरा लगायतलाई आफ्नो देशको राजनैतिक नक्सामा समावेश गरेको 6 महिनापछि भारतले सडककै उद्घाटन गर्ने त्यो दुस्साहस गर्यो। यो दुस्साहस का पछाडि नेपालका राजनैतिक दलका नेताहरूको निरीहता प्रष्टैसँग देखियो। सरकारले एउटा नक्सा पनि सार्वजनिक गर्न सकेन यो बिचमा कि भारतले नेपाली भूमिलाई उसको देशको राजनैतिक नक्सामा समावेश गरिरहँदा नेपालका तर्फबाट कूटनीतिक प्रयास पहलहरू भएको त भनियो, तर कतिसम्म फितला प्रयासहरू रहेछन् भन्ने कुरा लिपुलेखमा त्यो उदाङ्गिएको छ। हामी आजको यो कार्यक्रममा विशेष गरी राष्ट्र र राष्ट्रियताका सवालमा केन्द्रित रहेर सत्तारूढ दल नेकपाका नेता साध्यबहादुर भण्डारीसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई एपी न्युज यात्राको यो विशेष संवादमा। धन्यवाद। करिब 6 महिना अघि भारतले लिपुलेक, लिम्पियाधुरा लगायतका क्षेत्रलाई आफ्नो देशको राजनैतिक नक्सामा राखेको थियो। अहिले त सडकको नै उद्घाटन गरिदियो, लिपुलेक हुँदै चिनसम्म जोड्ने सडक। यो घटनालाई तपाईँले कुन रूपमा लिइरहनु भएको छ? अब यो भारतको हस्तक्षेपपूर्ण गतिविधिको नयाँ आयामको रूपमा मैले यसलाई हेरेको छु, होइन? किन त भने 2014 अगस्त 3-4 नेपाल र भारतका प्रधानमन्त्रीको बिचमा 35 बुँदे सम्झौता भएको थियो, सहमति, जसमा भारतको तर्फबाट वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी हुनुहुन्थ्यो भने नेपालको तर्फबाट सुशील कोइराला हुनुहुन्थ्यो। त्यसको 12 नम्बर बुँदामा के कुरा उल्लेख भएको छ भने नेपाल र भारतको बिचमा असमझदारी रहेको, खास गरेर समझदारीमा आउन नसकेको लिम्पियाधुरादेखि लिपुलेकसम्मको जमिन जो 40,000 हेक्टर जति छ र त्यसपछि सुस्ताका चाहिँ 14,500 हेक्टर जमिन, यो जमिनको बारेमा दुई देशका परराष्ट्र मन्त्री परराष्ट्र सचिव स्तरीय कार्यदल बनाएर काम अगाडि बढाउने भन्ने सहमति भएको थियो। तर त्यो सहमति भएको मसी नसुक्दै भारतले 15 मे 2015 अथवा 2072 सालमा चिनसँग भएको भ्रमणमा, जो नेपालमा संविधान लेखिँदै थियो, संविधान जारी पनि भएको थिएन, त्यस अवस्थामा त्यसै भूमिलाई लिएर 41 बुँदे सम्झौता गर्यो। त्यो 41 बुँदे सम्झौता मध्ये 28 बुँदे सम्झौतामा लिपुलेक भन्याङलाई नेपाल र भारत र चिनको दोहोरो चाहिँ तपाईँको व्यापारिक नाताको रूपमा विकास गर्न सकिन्छ भन्ने खालको
वक्तव्य त्यो जारी भयो। त्यसपछि नेपालले त्यसको फलोअप गर्यो र चिनिया पक्षसँग पटक पटक हामीले खास गरेर नागरिक तहबाट धेरै पटक पनि हामीले संवाद बहसहरू गऱ्यौँ र चिनिया पक्षको भनाइ के रह्यो भन्दाखेरि त्यसमा चिन पनि चुकेको हुनसक्छ अथवा चाहिँ नेपालसँग भएको आधिकारिक डकुमेन्ट्सहरू जे जे छन् दस्तावेजहरू जे जे छन् ती सबै तथ्य प्रमाणको आधारमा हामी त्यसलाई सत्याउन सक्छौँ। नेपाल सरकारले नै त्यो खालको कार्यविधिलाई अगाडि बढाएको खण्डमा चिन खुला रूपले यसलाई सहर्ष स्वीकार गर्न तयार छ भन्ने खालका भनाइहरू आएका थिए। अब 2 नोभेम्बर 2019 भारतले एउटा नयाँ नक्सा जारी गर्यो। त्यो नयाँ नक्साको सन्दर्भ के थियो भन्दाखेरि खास गरेर 35A संविधानको 35A जो स्वायत्तता सम्बन्धी कश्मीर क्षेत्रले प्राप्त गरेको अधिकार र आफ्नो संविधान र संसद अलग्गै बनाउन पाउने उनीहरूको 370 नम्बर धाराले व्यवस्था गरेको अधिकारलाई कश्मीर क्षेत्रको अधिकार खोसिसकेपछि कश्मीर र पाकिस्तान प्रशासित कश्मीरलाई समेत भारतले आफ्नो नक्सामा हालेर प्रदर्शन गरे। यो भारतको नयाँ खालको नौटङ्की हो र छिमेकीहरूमाथि हस्तक्षेप गर्ने नयाँ खालको नीतिको रूपमा हामीले त्यसलाई लिएका छौँ। नेपालको पनि खास गरेर 40,000 हेक्टर भूभाग 395 वर्ग किलोमिटर लिपुदेखदेखि लिम्पिया धुरासम्मको 53.12 किलोमिटर जमिन जो भारतमा चाहिँ भारतले चाहिँ खिचडो गर्दै आएको छ र त्यहाँ 8 8 वटा ब्यारेक समेत राखेको छ जसको चाहिँ तपाईँको चाहिँ नेपालको सार्वभौमता भएको कुरा तपाईँको आज होइन 2019-1818 तत्कालीन भारतीय ब्रिटिस भारतका मुख्य सचिव जे आदमले समेत त्यस क्षेत्रमा भएको 12 व्यास खास गरेर 12 व्यास मध्ये 6 व्यास चाहिँ नेपालको पर्दछ नेपालको हो र त्यसमा नारी गुन्जी कुटी त्यसपछि चाहिँ नाभिदाङ छाङ्रु र लिपुलेख यो चाहिँ नेपालको सरहदभित्र पर्दछ नेपालको भूभाग हो नेपालको चाहिँ त्यो महाकाली सन्धिले के अरे चाहिँ तपाईँको सुगौली सन्धिले तैनाथ गरेको सिमाना त्यो हो। त्योभन्दा उतातिर रहेका त्यो भोटिया चाहिँ जिम्बारसँग चाहिँ कुनै पनि सम्बन्ध सम्पर्क नगर्नु भनेर चाहिँ तत्कालीन अवस्थामा चिठी लेखिएको थियो। तपाईँले 1911 तपाईँको चाहिँ एउटा भारतले चाहिँ त्यो चाहिँ अल्मोडाको एउटा गजेट प्रकाशित गरेको छ त्यो गजेटमा पनि त्यो कुरा उल्लेख भएको छ। अब नेपालको तर्फबाट कुरा गर्ने हो भने नेपालको तर्फबाट कुरा गर्ने हो भनेदेखि त्यो 1818-1856 सबै नक्साहरूमा ती जमिन नेपालको हो भन्ने कुरा उल्लेख भएको छ पहिलो कुरो। दोस्रो कुरो त्यस भेगका जनताको 1997 सालसम्म नाति तिरेको त्यो चाहिँ तपाईँको चाहिँ बैतडी माल अड्डामा अहिले पनि त्यस क्षेत्रका जनताले नाति तिरेका मोठहरू अहिले पनि कायम छन्। दोस्रो तेस्रो कुरो चाहिँ तपाईँको चाहिँ नेपालको यो सार्वभौमिकताभित्र पर्दछ है भनेर चिनसँग भएको 2018 सालमा जुन चाहिँ सीमा सम्बन्धी सम्झौता भयो चिनसँग नेपालको चिन र नेपालको त्यसमा पनि त्यो लिपुलेक भन्याङदेखि त्यो माम्चु क्षेत्र भनिन्छ त्यसलाई त्यो ब्यास कालापानी क्षेत्र जसलाई चाहिँ तपाईँको लिम्पिया डेरादेखि लिपुलेकसम्मको जमिन हो त्यो नेपालको हो भन्ने कुरा त्यसमा पनि दर्ज भएको छ।
चौथो कुरो 2016 सालको 15 सालको आम निर्वाचनमा त्यस भेगका जनताले नेपालमा त्यस भेगका जनताले चाहिँ तपाईँको चाहिँ मतदाता नावलीमा नाम लेखाएका छन्। 2018 सालमा त्यहाँ जनगणना भएको छ, जनगणनामा 634 घरधुरी त्यहाँ छ, 634 घरधुरीले 1816 जनाले चाहिँ नेपालको चाहिँ जनगणनामा नाम लेखाएका छन्। र 2018 सालमा जनगणना भैरव रिसाल अहिले पनि जिउँदो हुनुहुन्छ, अहिले पनि उहाँ चाहिँ तपाईँको त्यस सिमानामा खडा भएर बोलिराख्नु भएको छ, अहिले पनि द्वारिकाना ढुङ्गेल चाहिँ जिउँदो हुनुहुन्छ, जो चाहिँ नेपालको हो भन्ने कुरा चाहिँ तत्कालीन सिडिओ हुँदाखेरि उहाँले लेखेर पठाउनु भएको थियो। र अब त्यसपछि चाहिँ 2037 सालसम्मको चाहिँ जनमत सङ्ग्रहमा पनि त्यस भेगका जनताले चाहिँ मतदान गरेका छन्। त्यसकारण त्यो भूभाग भने नेपालको निर्वाच भूभाग हो, जसमा चाहिँ भारतले 8 सैनिक ब्यारेक राखेको छ त्यहाँ, र 1000 सेनाहरू राखेर अहिले तपाईँले मैले रोकेँ, तपाईँले निकै लामो पृष्ठभूमि जोड्नुभयो होइन, र त्यो भूमि नेपालको नै हो भन्ने सन्दर्भमा जो प्राप्त भएका प्रमाणहरू तपाईँले उल्लेख गर्नुभयो। अब यति हुँदाहुँदै पनि करिब 6 महिना अगाडि भारतले ती नेपाली भूमिलाई आफ्नो देशको राजनैतिक नक्सामा राख्यो, जनस्तरबाट व्यापक विरोध भयो होइन, त्यसपछि नेपाल सरकारले कूटनीतिक तवरबाट त्यो पहल गरिरहेको भनेर त भन्यो, तर सडक नै उद्घाटन हुने यो अवस्थामा आइपुग्दा पनि त्यो भारतले त्यो नरोक्नुलाई र उसले त्यो सडक खन्ने सडक बनाउने त्यो क्रमलाई निरन्तरता दिनुलाई चाहिँ नेपाल सरकारको असफलता भन्ने या नेपाल सरकारले कूटनीतिक तवरबाट त्यो पहल गरिरहेछौँ भनेर त्यो जनतालाई ढाँटेको रहेछ भन्ने या सरकार नै त्यो असफल भयो भारतले पूर्णत नेपाल सरकारलाई व्यवस्था गर्यो भनेर भन्ने कुन रूपमा लिने यसलाई भन्नुहोस् त? सरकारको कहीँ न कहीँ कमजोरी छ भन्ने कुरा म स्वीकार गर्न चाहन्छु। त्यो के हो भन्नुहुन्छ भने तपाईँको 2 नोभेम्बर 2019मा जब भारतले नयाँ नक्सा जारी गरिसकेपछि नेपालको चाहिँ परराष्ट्र मन्त्रालयको अत्यन्त कमजोर वक्तव्य त्यहाँ गयो। किन त भन्दा नेपालसँग बलियो प्रमाण के छ भन्दाखेरि तत्कालीन अवस्थामा जुन चाहिँ 2072 सालमा यो सीमा सम्बन्धी समस्या देखिसकेपछि एउटा 5 सदस्यीय चाहिँ कार्यदल बनेको थियो, जसमा सूर्यनाथजी हुनुहुन्थ्यो, जसमा चाहिँ तपाईँको चाहिँ पुण्य ओलीजी हुनुहुन्थ्यो, त्यो चाहिँ तपाईँको चाहिँ परराष्ट्र मन्त्री चाहिँ तत्कालीन परराष्ट्र मन्त्री जुन चाहिँ अहिले चिनिया राजदूत हुनुहुन्छ के अरे चाहिँ महेन्द्र पाण्डेजी, महेन्द्र पाण्डेजीले बनाएको त्यो कमिटीले पनि त्यो सरह खास गरेर लिपु लेखदेखि लिम्पिया धुरासम्मको जमिन नेपालको हो भन्ने कुरा त्यो प्रतिवेदन चाहिँ सरकारलाई दिएको थियो। तर त्यो प्रतिवेदन थन्केको थन्केकै छ, त्यो प्रतिवेदनका पाना पल्टाउन दोस्रो कुरा नेपाल र भारतको चाहिँ तपाईँको जाने इमिनेन्ट चाहिँ पर्सनल ग्रुप भनेर इपिजी को चाहिँ एउटा चाहिँ कार्यदल बन्यो, जो दुई देशका उच्च स्तरीय कार्यदल हो, त्यो कार्यदलले पनि 4 सुझावहरू अगाडि सारेको छ। एउटा चाहिँ पुराना चाहिँ जति चाहिँ हाम्रा सम्बन्ध कायम गर्ने खालका जुन खालका सन्धिहरू छन् जो पुरानो भइसकेको छ, जो अहिलेको आवश्यकता छैन, ती सबैलाई परिवर्तन गर्ने र जो समान खालका छैनन् असमान छन् त्यसलाई परिवर्तन गर्ने भनेर उल्लेख गरेको थियो। दोस्रो कुरो नेपालको पश्चिमी सिमाना चाहिँ लिम्पिया झुडासम्म हो र त्यहाँ भारतको सैनिक ब्यारेक छ, त्यहाँ भारतले 40,000 हेक्टर जमिन अथवा अहिले मालदिप्सभन्दा पनि चाहिँ झन्नै बढी जमिन भारतले अकुपाई अतिक्रमण गरेर बसेको छ, भक्तपुरभन्दा 3 गुणा ठुलो जिल्लाको रूपमा त्यो रहेको छ, र चाहिँ त्यसलाई नेपाललाई फिर्ता दिनुपर्छ भन्ने दोस्रो कुरा त्यो चाहिँ इटिजीको बैठकले पनि त्यसलाई चाहिँ
दिशानिर्देश गरेको थियो। तेस्रो कुरा नेपाल भारत सम्बन्ध सुन्दर र समानताको जगमा उभ्याउनको लागि नेपाल भारत सिमानामा व्यवस्थापन र नियमन गर्नुपर्छ भन्ने उल्लेख गरेको थियो। र चौथो कुरा चाहिँ विदेशीहरूलाई जति जति तपाईँको हामी सुविधा दिन सक्छौँ भारतीय नागरिकलाई पनि त्यति नै सुविधा दिन सकिन्छ, नेपाली सरहको सुविधा पनि दिन सकिँदैन र विशेष सुविधा पनि दिन सकिँदैन, दिन हुँदैन भन्ने कुरा त्यहाँ उल्लेख भएको थियो। तर यति दोहोरो प्रमाण नेपालसँग हुँदाहुँदै पनि चाहिँ भारतले त्यो नक्सा जारी गरिसकेपछि परराष्ट्र मन्त्रालयको वक्तव्य अत्यन्त कमजोर आयो, फेरि पनि नेपालका सबै दलहरू मिलेर एउटा चाहिँ साझा सहमति के गरे भन्दाखेरि त्यो चाहिँ एकमतले त्यो नेपालको भूभाग हो र त्यो नेपालको भूभागबाट भारतीय सेना हट्नुपर्छ र भारतीय अहिले जाने जो राजनैतिक नक्सा जारी भएको छ त्यो नक्सा खारेज गर्नुपर्छ भन्ने एकमतले जाहेर गरेको छ। र तेस्रो कुरा चाहिँ परराष्ट्र मन्त्रालय स्तरबाट भारतलाई कूटनैतिक नोटहरू पठाइयो र जाने प्रधानमन्त्रीले पनि त्यो भूभाग फिर्ता लिने चाहिँ तपाईँको सङ्कल्प गर्नुभएको छ। अब चाहिँ त्यही अवधिमा खास गरेर संसदको खगराज अधिकारीले सांसद खगराज अधिकारीले एउटा सङ्कल्प प्रस्ताव चाहिँ तपाईँको संसदमा प्रस्तुत गर्नुभयो, त्यसको जाने तपाईँको जाने छलफलको लागि जाने त्यसलाई कार्यव्यवस्था समितिमा लगियो र कार्यव्यवस्था समितिले 2076 साल फागुनको 23 गतेलाई समय तोक्यो, त्यो दिनको समय फेरि परिवर्तन गर्नु 29 गतेलाई तोक्यो, 29 गते पनि छलफल नगरिकन संसदमा छलफल नगरिकन उच्च नेतृत्व तहको चाहिँ दबाबमा वर्तमान सभामुख अग्निप्रसाद सापकोटाले त्यसलाई चाहिँ रद्दीको टोकरीमा राखिदिनुभयो। यसले गर्दाखेरि नेपालमा अहिले पनि आत्मसमर्पणवाद भारतीय विस्तारवादप्रतिको भक्तिभावले चाहिँ तपाईँको ओतप्रोत भएका मानिसहरूको प्रस्तुतको रूपमा हामीले त्यसलाई हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अब जहाँसम्म चाहिँ तपाईँको भारतले अहिलेसम्म वार्ताको ढोका खोलेको छैन र भारतले तत्काल वार्ताको ढोका खोल्नुपर्छ र त्यो ढोका सुन्नुहोस् न जस्तो मैले रोकेँ त्यो ढोका खोल्ने अवस्थामा भारतलाई पुर्याउन नसक्नुमा त्यो यहाँले भने जस्तै उच्च तहका राजनैतिक नेतृत्व विशेष गरी सरकारको नेतृत्व गरिरहेका दल प्रधानमन्त्री मन्त्रीहरूको त्यो असक्षमता देखियो नि होइन ताकि एसएमएमा जोडिहालेँ जस्तो जति बेला हजुर एकैछिन सबैभन्दा पहिला त देशभक्तले ओतप्रोत भएको व्यक्तिको अहिले चाहिँ तपाईँको जाने सरकारभित्र धेरै जाने प्रभुत्व छ भन्ने मलाई लाग्दैन। फेरि पनि जाने तपाईँको जनदबाबलाई जनदबाबको जाने सहारामा त्यो निर्णयसम्म त पुग्यो तर ती सबै निर्णय कमजोर थिए पहिलो कुरो हामीले त्यसरी हेर्नुपर्छ। दोस्रो कुरो जाने तपाईँको संसदमा सङ्कल्प प्रस्ताव पारित भएको भए नेपाल सरकारले संसदमा एकमतले सङ्कल्प प्रस्ताव पारित हुन्थ्यो, तत्काल नेपाल सरकारले चाहिँ तपाईँको निर्णय गर्नुपर्थ्यो संसदको निर्णयलाई र त्यो अन्तर्राष्ट्रिय व्यापी हुन्थ्यो र चाहिँ तपाईँको भारत त्यहाँबाट जाने हट्न बाध्य हुन्थ्यो। तर बाध्य गराउने जुन तहमा जाने जुन ठाउँमा पुग्यो जुन ठाउँको कडीमा पुगेको थियो ठिक्क त्यहीँ पुगेर तपाईँको सभामुखलाई दबाब दिएर छलफलै नगराउने जुन खालका करतुतहरू भए हामी पहिला त्यसको भक्तनारायण निन्दा चाहिँ हामी आफ्नै नेतृत्वप्रति गर्नपर्ने हुन्छ भन्ने मलाई लाग्छ। अब दोस्रो कुरा चाहिँ हामीले चाहिँ सोच्नुपर्ने कुरा के हो भने हामीसँग पर्याप्त प्रमाण हुँदाहुँदै पनि हिजो पञ्चायती कालमा अत्यन्त जाने तपाईँको जाने कमजोर थियो तर कृतिनिधि विष्टले भारतीय सेना 18 नाकामा आएर बसेकोमा 18 नाकाबाट जाने भारतीय सेना हटाएको इतिहास छ हामी त भने भारतीय सेनालाई हिजो 18 नाकाबाट हटाउन सक्ने
हाम्रो चाहिँ नि तपाईँको ताकत थियो भने अहिले त दुई तिहाईको वरपरको सरकार छ, यसले चाहिँ नि तपाईँको लिम्पिया धुरादेखि लिपुलेकसम्म एउटा नाका मात्रै हो, त्यो एउटा नाकाबाट हामी भारतीय सेना किन हटाउन सक्दैनौँ? यो चाहिँ तपाईँको अहिलेको नेतृत्वको सर्वथा कमजोरीपन र जाने तपाईँको आत्मसमर्पणवादको चाहिँ तपाईँको एउटा चरम चाहिँ तपाईँको रूप हामी यहाँ देख्छौँ। त्यसले गर्दाखेरि हामीले पहिलो कुरो त आफ्नो कमजोरी हटाउनलाई आफ्नो नेतृत्वले गरेको जाने राष्ट्रियता अराष्ट्रिय गतिविधि जुन छ त्यो बारेमा हामीले चाहिँ तपाईँको जनतालाई सुशिक्षित गर्नुपर्छ र अहिले सबै राजनैतिक पार्टीहरू एकमत छन्, सबै जनता अहिले एकमत छन् त्यहाँबाट चाहिँ भारतीय सेना हटाएर त्यो भुवा फिर्ता लिनको लागि र भारतले पनि अहिले संयुक्त राष्ट्रसङ्घमा आफू चाहिँ तपाईँको स्थायी सदस्यको लागि परिकल्पना गरेर बसेको छ, नेपाललाई पटक पटक देशमा चाहिँ स्थायी सदस्यको लागि आह्वान गरेको छ। एउटा मुलुकमा हस्तक्षेप कायम गर्दा गर्दै हामी भारतलाई चाहिँ स्थायी सदस्यको लागि कुनै समर्थन झन् दिन सक्दैनौँ, त्यस कारण चाहिँ भारतले पनि चाहिँ उसले सद्बुद्धिपूर्ण ढङ्गले नेपाल भारतका बिचमा भएका जति समस्याहरू छन् जसलाई युपिजीको बैठकले पनि इङ्कित गरेको छ र जनस्तरबाट पनि यहाँ उठिरहेका मामलाहरू छन्, यो सबै मामलाहरूमा भारतले जाने तपाईँको जाने लचिलो भएर नसोच्ने हो भने भारत दक्षिण पूर्व एसियाबाट अहिले एक्लो बन्दै गएको छ। पाकिस्तानबाट ऊ एक्लिएको छ, श्रीलङ्काबाट ऊ एक्लिएको छ, बङ्गलादेशबाट एक्लिएको छ, भुटान अब स्वतन्त्रताको राजतिर अगाडि बढ्न अगाडि बढिरहेको छ र जाने चिनबाट पनि ऊ एक्लिएको छ र जाने अब जाने तपाईँको जाने नेपालसँग पनि उसले यस्तो खालको गतिविधि अगाडि बढाउने हो भने नेपाल पनि भारतको साथमा रहन सक्दैन भोलि। त त्यस अवस्थामा भारतले पनि चाहिँ तपाईँको नेपाल भारत सम्बन्धलाई समुचित रूपमा अगाडि बढाउने र सुन्दर रूपमा अगाडि बढाउनको लागि पहल गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। जस्तो त्यो एकैछिनमा संकल्प प्रस्तावका विषयमा कुरा गरेँ है, संकल्प प्रस्ताव नेकपाकै सांसद खगराज अधिकारीले संसदमा त्यो अगाडि बढाउन खोज्दाखेरि जो रोकियो नि, यसका पछाडि चाहिँ तपाईँ के कारण देख्नुहुन्छ एकदम प्रष्टसँग भनिदिनुहोस् त, ताकि यसमा सभामुखमाथि दबाब भन्नुभयो नि तपाईँले, होइन सभामुखमाथि दबाब त्यो तपाईँले हजुआका भरमा भन्नुभयो या तपाईँसँग त्यस्ता ठोस आधारहरू प्रमाणहरू केही छन् ताकि प्रधानमन्त्री लगायतका ठोस आधार र प्रमाणहरू बिना मैले बोल्दिनँ र भारतका अहिले 10 एजेन्डाहरू छन् नेपाललाई चाहिँ तपाईँको जाने हस्तक्षेप गरेर नेपाललाई भारतमा विलय गर्ने तहसम्मका ती 10 एजेन्डाहरू के हुन् भने 2066 सालको भाद्र 29 गते आएर 4 एजेन्डा भारतले यहाँ प्रस्ताव दर्ता गरेको छ, त्यो सुपुर्दगी सन्धि गरेर नेपालमा भारतीय जाने सेनालाई बिना रोकटोक हात हतियार सहित परिचालन गर्ने पहिलो चाहिने सुपुर्दगी सन्धिको उसले चाहिने प्रस्ताव पेश गरेको छ। दोस्रो, नेपाल र भारतका बिचमा 183 थान नक्साहरू बनेका छन् जुन भारतको पक्षमा छ, त्यसलाई सिग्नेचर गर्न दबाब, चिप नक्सालाई सिग्नेचर गर्न दबाब दिइरहेको छ भारतले। तेस्रो कुरो चाहिँ तपाईँको नेपालको एयरपोर्टमा भारतीय सैनिक राख्ने र एयर मार्सल राख्ने उसको परियोजना 2057 सालमा अटल बिहारी वाजपेयीको पालामा तत्कालीन सुरक्षा सल्लाहकार ब्रजेश मिश्रले निर्णय गरेका थिए, त्यो निर्णयलाई कार्यान्वयन गर्नको लागि हिसिला एनीले 2065 सालमा 2 प्रयत्न गरिन्, त्यो असफल भएको मुद्दालाई पनि 2066 साल माघ भदौ 29 गते दर्ता गरिएको छ। र चौथोमा आएर चाहिँ तपाईँको जाने नेपालको सबै परराष्ट्र नीति भारतबाट निर्देशित हुनुपर्छ भन्ने कुरा भारतले चाहिँ पटक पटक भन्दै आएको छ र त्यो 1977 पनि बिपी कोइरालालाई त्यही खालको प्रस्ताव गरिएको थियो, 1990 पनि राजा वीरेन्द्रलाई त्यही खालको प्रस्ताव गरेका थिए, दुवै खाले मानेका थिएनन् र त्यसलाई प्रस्तावको रूपमा भारतले राखेको छ। पाँचौँ प्रस्तावको रूपमा चाहिँ भारतको तपाईँको 2063 सालमा 40 लाख भारतीयहरूले नागरिकता पाएका छन्, त्यो 40 लाख भारतीयहरूको नागरिकता अनुमोदन गर्ने
र तिनका साहा सन्तान भारतमा भएका र नेपालमा भएकालाई वंशजको नागरिकता दिनुपर्छ भन्ने प्रस्ताव र त्यसमाथि चाहिँ मतियारको रूपमा अहिले गृहमन्त्री रामबहादुर बादलले त्यसको काम गरिराख्नु भएको छ र अहिले चाहिँ थप 26 लाख ज्वाइँहरूलाई समेत नागरिकता दिने र तिसका भान्जा भान्जीहरूलाई समेत नेपालको वंशजको नागरिकता दिने कुकृत्य अहिले गृह मन्त्रालयबाट भइरहेको छ। यो 5 प्रस्तावको रूपमा रहेको छ। 6 प्रस्तावको रूपमा भारतको चाहिँ लिम्पिया धुरा लिपु लेकदेखि सुस्तासम्मको जमिन जो अतिक्रमण गरेको छ त्यो लिन चाहन्छ र चाहिँ त्यो चाहिँ तपाईँको नक्सा पनि आफ्नोमा पारिसकेपछि र अहिले चाहिँ तपाईँको जाने जोर जबरस्ती ढङ्गले नेपालको सहमति नलिकन चिनको पनि सहमति नलिकन जुन चाहिँ तपाईँको नेपालको भूभागमा आएर बाटो खनेको छ त्यसबाट भारत हट्नुपर्छ र त्यसमा जाने जुन चाहिँ धारा गिरेर धारा गाडेर जो भारत बसेको छ र यो 7 प्रस्तावको रूपमा भारतको रहेको छ र 8 प्रस्तावको रूपमा भारतको चाहिँ तपाईँको नेपालमा ऱ्यापिड रेस्पोन्स टिम सैनिक चाहिँ तपाईँको टिम लिएर आएर कोरोना भाइरससँग जुझ्ने भनेर उसले जाने परियोजना बनाएर बसेको छ त्यसलाई पनि वर्तमान सरकारले अस्वीकार गरेको छ। 9 प्रस्तावको रूपमा नेपालका जलस्रोतहरू भारतले आफ्नो चाहिँ तपाईँको मातहतमा राख्नको लागि उपल्लो कर्णाली लगायतका 29 ठुला हाइड्याम बनाउने नेपालमा परियोजना प्रस्तुत गरेको छ त्यसमा नेपाल अहिले सकारात्मक छैन र 10 प्रस्तावको रूपमा नेपालको सिमाना वरपर अथवा त्यहाँनिर बाँधहरू बनाएर नेपालको तराईलाई प्रत्येक वर्ष डुबाउँदै आएको छ र द्विपक्षीय रूपमा ती बाँधहरू खोलिनुपर्छन् ती बाँधहरूलाई चाहिँ तपाईँको जाने सहज निकास दिनुपर्छ भन्ने खालको प्रस्तावहरू नेपालका छन्। यी प्रस्तावहरूमा भारत लचिलो भएन भने भारतको विरुद्ध हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा जनमत सृजना गरेर हामी लड्नुपर्ने हुन्छ हामी अगाडि बढ्नुपर्ने हुन्छ र यो खालको चाहिँ तपाईँको सुझबुझपूर्ण ढङ्गले जानको लागि म चाहिँ नेपाल सरकारलाई फेरि अनुरोध गर्न चाहन्छु र तत्काल त्यस क्षेत्रबाट भारतीय भूभागबाट नेपाली भूभागबाट भारतीय सेना हटाउन र हाम्रो अतिक्रमित भूभाग चाहिँ तपाईँको लिम्पिया धुरादेखि लिपि लेकसम्म र सुस्ता लगायतका चाहिँ सबै भूभाग फिर्ता लिनको लागि म पुनः नेपाल सरकारलाई चाहिँ दृढतापूर्वक अगाडि आउनको लागि म आह्वान गर्न चाहन्छु र दोस्रो कुरा चाहिँ संसदमा चाहिँ संसदमा जुन खालको प्रस्ताव थियो त्यो प्रस्तावले एउटा खालको कोर्स डेभलप गर्थ्यो एउटा खालको कोर्स विकास गर्थ्यो संसदले एकमतले पारित गरिसकेपछि जस्तो चाहिँ इराकको संसदले अहिले एकमतले नै चाहिँ अमेरिकन सेना हट्नुपर्छ भनिसकेपछि अमेरिकाले हामी चाहिँ कुनै पनि हालतमा हट्दैनौँ भनेपछि विश्व जनमत अहिले इराकको पक्षमा जसरी आयो संसदले पारित गरेपछि सरकारले पारित गर्न बाध्य हुन्थ्यो र भारतीय सेना त्यहाँबाट हट्न बाध्य हुन्थ्यो तर संसदबाट नै अगाडि बढ्न नदिने जुन कुकृत्य चाहिँ यहाँका वर्तमान नेताहरूले गरे त्यसको भत्सना गर्नुपर्छ र त्यसलाई नाङ्गेदार बनाएर हामीले राष्ट्रियताको सम्वर्धन र सुरक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। अघि मैले सोधेकै त्यो जिज्ञासा फेरि मैले दोहोऱ्याएँ ताकि त्यो संकल्प प्रस्ताव त्यो अगाडि बढाउन नदिनमा चाहिँ कसको भूमिका रह्यो र कस्ता खालका त्यो दबाबहरू सभामुखलाई दियो भन्ने तपाईँको ठङ्गाइ भन्नुहोस् त। अहिले नेकपाभित्र जुन भारतका यो 10 प्रस्ताव मैले भने त्यसलाई बोकेर चाहिँ गिरिजा प्रसाद कोइरालाले 2048-47 सालमा सुरुवात गरेको राष्ट्रघातका जुन आयाम भ्रष्टाचारका आयाम र अर्थतन्त्र भारतीय जाने तपाईँको मुठीमा पुर्याउने आयाम जुन छन् यो तिनवटा आयामका विरासत धान्ने आत्मसर्वतवादी तत्त्वहरूले नै संसदमा त्यो खालको चलखेल गरे र ती भनेका चाहिँ को हुन् ती भनेका को हुन् प्रष्ट नाम त्यसका प्रतिनिधि पात्रहरू तपाईँ चाहिँ समयक्रममा नै ती पात्रहरू प्रकट भएर आउनेछन् र जाने अहिले अन्तर्विरोधको मुख्य केन्द्रबिन्दु पनि अहिले चाहिँ जुन नेकपाभित्र देखा परेको छ त्यो केन्द्रबिन्दुमा तिनीहरू रहेका छन्। वर्तमान सरकारले त्यो काम नगरेको कारणले गर्दाखेरि अहिले वर्तमान सरकार ढाल्नलाई भनेर जो मानिसहरू लागु परेका छन् तिनीहरू नै ती काममा उद्धत छन् भन्ने मलाई लाग्छ।
कुनै बेला भारतसँग त्यो सुरुङ युद्ध गर्ने भन्ने ती नेताहरू यति बेला सरकारमा छन्, तपाईँकै पार्टीमा छन्, तपाईँकै पार्टीका नेताहरू हुन् होइन, यस्तो बेलामा भारतले यो ढङ्गको व्यवहार गरिरहेछ भने त्यो भन्ने एउटा र गर्ने अर्को खालको प्रवृत्ति तपाईँको पार्टीभित्र मौलायो भनेर भनियो भने के हुन्छ? अब हामी त्यसको विरुद्ध जुझिरहेका छौँ। अहिले चाहिँ तपाईँको 72 सालपछि जुन चाहिँ नेपाल आफ्नो चाहिँ खुट्टामा टेक्न कोसिस गरिरहेको छ र एकातिर चाहिँ पार्टीभित्र प्रवेश गरेका आफ्ना समर्पणवादी भारतीय विस्तारवादका दलाल तत्त्वहरूले डिस्टर्बेन्स गर्ने र अगाडि बढ्न नदिने, अर्कोतर्फ चिनिया चिन र भारतसँग एउटा समान दूरीको हैसियत कायम गरेर चिनसँग चाहिँ तपाईँको जाने 10 बुँदे सम्झौता र 12 बुँदे 15 बुँदे सहमति पछि आएर जाने तपाईँको 3 वटा कुरा, एउटा जाने तपाईँको पारावहन सम्झौता र कनेक्टिभिटी, दोस्रो आएर चिन र नेपालको सम्बन्ध चाहिँ अब भूपरिवेष्टित नभइकन भूजडित, र तेस्रो कुरा चाहिँ अब रणनीतिक रूपले पनि नेपाल चिन चाहिँ तपाईँको नेपाल र चिन चाहिँ समान ढङ्गले अगाडि बढ्न सक्ने, हातेमालो गर्न सक्ने जुन खालका सम्झौताहरू भएका छन् त्यो आत्मसमर्पणवादलाई तोड्ने सम्झौता हो। ती आत्मसमर्पणवादी तत्त्वहरूले यो सम्झौतासँग तपाईँको जाने सहमति गरेनन् भने उनीहरूलाई जाने तपाईँको नाङ्गेजार बनाइन्छ र नाङ्गेजार बनेर जान्छन्। तपाईँ हामी सबैले जाने राष्ट्रियताको सम्वर्धन प्रवर्धन गर्नुपर्ने हुन्छ। त्यस अवस्थामा तपाईँको जाने भारत पनि दक्षिण पूर्व एसियाबाट नाङ्गेर जान्छ, उसले संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य बन्ने जुन आकाङ्क्षा राखेको छ त्यसमा नेपालको सहमति बन्न सक्दैन र जाने हामी हाम्रो भूभाग जसरी पनि फिर्ता लिएर छोड्छौँ। यो सरकारका प्रति गम्भीर प्रश्न बेलाबखत उठिरह हो र अहिले पनि उठेको छ। तपाईँले अघि गृहमन्त्रीको नामै लिएर एउटा शब्द प्रयोग गर्नुभएको थियो होइन, जस्तो यही मामलामा लिपुलेख लिम्पियाधुराकै विषयमा कुरा गर्ने हो भनेदेखि प्रमुख प्रतिपक्षी दलका नेता सभापति काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले त प्रधानमन्त्री केपी शर्मा ओलीको एक खालको त्यो मौन समर्थनका कारण मात्रै भन्नुभएन कि यसमा उहाँको एक खालको संलग्नता छ भनेर सङ्गीन आरोप कुनै बेला लगाउनु भएको थियो केही महिना अगाडि। अहिले अब जस्तो त्यो पछि हेर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले के भनिदिनु भयो भने त्यो नक्सा भनेको त्यो प्रेसबाट त्यो छापेर जुनसुकै बेला निकाल्न सकिने विषय हो, हामी त त्यो जमिन नै फिर्ता ल्याउँदैछौँ भनेर एक खालको त्यो सामान्य ठट्यौली पारामा उहाँले त्यो अभिव्यक्ति दिनुभयो। यसले गर्दाखेरि चाहिँ सबै कुराहरूलाई हेर्दाखेरि यो सरकारकै कारणले यी र यस्ता कामहरू भइरहेछ, पछिल्लो समयमा भारतले यो खालको आँट गरिरहेछ भनेर भन्न मिल्ने कि नमिल्ने? अब मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि निश्चित रूपमा सरकारले जुन स्तरबाट र जुन खालको तहबाट यो चाहिँ तपाईँको जाने फिर्ता लिने आन्दोलनलाई अगाडि बढाउन पर्थ्यो त्यो खालको नेतृत्व गर्ने कुरामा कहीँ न कहीँ चाहिँ कमजोरी भएको छ भन्ने कुरा म स्वीकार गर्न चाहन्छु। तर दोस्रो कुरा के हो त भन्दाखेरि नेपालमा लामो समयसम्म आत्मसमर्पणवाद भारतीय विस्तारवादको अगाडि झुक्ने, भारतीय विस्तारवादको जाने पाइताला चाट्ने यो खालको प्रवृत्ति भएका नेताहरूको नेपालमा बिजबिजी रह्यो। त्यो बिजबिजी रहेकै कारणले गर्दाखेरि भारतले यो बिचमा जाने नेपालको अर्थतन्त्र पनि समाप्त गर्यो र नेपाललाई धाराशायी बनाउनलाई र भारतमा दाब्नको लागि उनले विशेष प्रयत्न गर्यो, त्यो चाहे फिजीकरणको माध्यमबाट होस्, चाहे भुटानीकरणको माध्यमबाट होस्, चाहे जसरी पनि नेपाललाई सिक्किमीकरण गर्ने जुन द्रुतर गुरु योजना अगाडि बढायो त्यो गुरुतर योजना अगाडि बढाउनमा नेपालका कतिपय अमुख नेताहरूको समेत सहमति सम्मति र हात छ भन्ने कुरामा तपाईँको घाम जत्तिकै छर्लङ्ग छ। अब उनीहरू समयक्रममा नाङ्गिँदै पनि छन्, नाङ्गिएका पनि छन्। हामीले गिरिजा प्रसाद कोइरालालाई नै हेरौँ, तपाईँको जाने उनको जाने उनको मृत्यु भएको 8-10 वर्षभित्र उनको इतिहास लोप भएर गइसकेको छ। हामीले सूर्यबहादुर थापाको इतिहासलाई हेरौँ, ऊ मरेको 2-4 वर्षभित्र पनि उसको इतिहास रहेको छैन। भनेपछि जाने तपाईँको जाने अब त्यही खालको दुर्गति चाहिँ भोलि यिनीहरूले भोग्नुपर्छ भन्ने कुरामा हामी भन्न चाहन्छौँ। दोस्रो कुरा, सरकारको कमजोरी हुँदाहुँदै पनि लिने कुनामा त्यसलाई फिर्ता गर्ने कुरामा जुन खालको दृढता देखिन पर्थ्यो
त्यो दुविधा रहँदा रहँदै पनि प्रधानमन्त्रीको स्वास्थ्यको कारणले गर्दाखेरि र अहिले चाहिँ नयाँ कोरोना भाइरसको कारणले गर्दाखेरि यो दुईटा मौकालाई भारतले जुन चाहिँ तपाईँको छोप्ने काम गरेको छ र यही अवधिमा नेपालको सहमति बेगर जुन सडक खनेको छ त्यहाँबाट चाहिँ तपाईँको भारतीय सेना हट्नुपर्छ भन्ने चाहिँ जुन सम्मति नेपालले प्रकट गरेको छ त्यसको भारतले सम्मान गर्नुपर्छ र नेपाल सरकार पनि अब दृढतापूर्वक अगाडि बढ्नुपर्छ। नेपाल सरकारले ती भूमि नेपाली भूमिलाई त्यो आफ्नो देशको नक्सामा समावेश गरेर त्यो प्रकाशित गर्न किन सकेन होला, कसले रोक्यो होला? तयारी चाहिँ अब भूमि सुधार मन्त्रालयबाट तयारी भएको कुरा पटक पटक आएको छ। होइन त्यो तयारी सुन्नु न, जस्तो तपाईँ त्यही पार्टीको नेता हुनुहुन्छ होइन, तयारी गर्नका लागि त्यो नक्सा निकाल्नका लागि कति वर्ष कुर्नुपर्ने या कति महिना कुर्नुपर्ने त्यस्तो पनि हुन्छ? ताकि यसमा सुन्नु न, जस्तो यसमा सरकार पनि उदासीनता रह्यो, भारतलाई यो खालको आँट गर्नमा चाहिँ सरकारले नै बल पुर्यायो भनेर भन्न मिल्दैन, ताकि त्यो नक्सा निकालिदिएको भएदेखि सरकारले नै नक्सा तत्कालै नक्सा ननिकाल्दाखेरि त सरकारबाट पनि कमी कमजोरी भयो, यो एउटा पक्ष हो। तर नेपाल त चाहिँ तपाईँको संक्रमण कालको त्यो दौडानमा छ नि त, होइन? तर नक्सा सुन्नु न, तर नक्सा निकाल्नलाई त नक्सा निकाल्नलाई त कुनै त्यो आइतबार कुर्नु पर्दैन थियो होला नि त सरकारले, होइन? कमजोरी सरकारको कमजोरीकै रूपमा हामीले लिनुपर्छ। हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। हजुर, धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ सत्तारूढ दल नेकपाका नेता साध्यबहादुर भण्डारीसँग। उहाँसँगको यो कुराकानीसँगै एपिन्यू यात्राको यो विशेष संवाद अहिलेका लागि यहीँ सक्छौँ। अन्य व्यक्तित्वहरूसँगको विशेष संवादका लागि एपिन्यू यात्रा सँगै रहनुहोला। नमस्कार।